सानो ठुलो हुन्छ भन्ने भ्रममा पर्नु पर्दैन। परिश्रमीले कदापि अरूको आशा गर्नु पर्दैन। श्रमजीवी कर्मजीवी मानिस सर्वत्र पूज्य हुन्छ। श्रमजीवी कर्मजीवी मानिस सर्वत्र पूज्य हुन्छ। हातमा सिप र मनमा जाँगर हुनेले भोकै मर्नु पर्दैन। नमस्कार। कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम ठिक्क पारिसक्नुभयो होला, होइन त? पाठ्यपुस्तक पल्टाउनुहोस् त। कक्षा 7 नेपाली विषय, पाठ 3 स्वरोजगारीको महत्त्व। पाठ्यपुस्तक पल्टाउनु भयो? अब पाठ्यपुस्तकको पृष्ठ 28 पल्टाउनुहोस् त। पल्टाउनु भयो। हामीले अघिल्लो कक्षामा पनि स्वरोजगारीको महत्त्व पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलाप गरेका थियौँ। आज पनि हामी यही पाठसँग सम्बद्ध भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तपाईहरू विषयवस्तुहरू सुन्नुहोस्, बुझ्नुहोस् अनि क्रियाकलाप पनि गर्नुहोस्। हुन्छ? स्वरोजगारीको महत्त्व। हामीले यो चित्रका बारेमा त प्रशस्त छलफल गरिसकेका छौँ। अब म विषयवस्तुतर्फ अगाडि बढ्छु। तपाईहरूले पाठ्यपुस्तकमा पनि हेरिरहनु भएको छ अनि मैले देखाएको सामग्री पनि हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, यो दलबहादुर र दोर्जे बीचको कुराकानी हो। यो संवादलाई, यो कुराकानीलाई म सर्वप्रथम सस्वर वाचन गरेर सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्ला कक्षाहरूमा पनि छलफल गरिसकेका छौँ। सस्वर वाचन गर्दा शब्द शब्दलाई ध्यान दिनुपर्छ। यसै गरी लेख्य चिन्ह अर्थात् अल्पविराम, पूर्णविराम, विस्मयादिबोधक यस्ता चिन्हहरूलाई ख्याल गर्दै अनि भाव अनुसार सस्वर पठन, सस्वर वाचन गर्नुपर्छ। केही नमुनाहरू सुन्नुहोस् है त। दलबहादुर: हेर दोर्जे, नाम्लो, दाम्लो, सुकुल, गुन्द्री, कुचो, दुना टपरी, राडी, पाखी, सजावटका विभिन्न सामान, बच्चाका खेलौना, पोते, माला आदि बनाएर पनि स्वरोजगार हुन सकिन्छ। ससाना पसल खोल्ने, पर्यटकको मार्गदर्शक बन्ने आदि पनि स्वरोजगारीका क्षेत्र नै हुन्। यसरी कृषिका अतिरिक्त निर्माण, व्यापार, पर्यटन क्षेत्रका साथै विभिन्न सिपमूलक काम गरेर स्वरोजगार बन्न सकिन्छ। यसरी कुनै पनि काम गर्नुभन्दा पहिले त्यससँग सम्बन्धित तालिम वा प्रशिक्षण भने लिनु राम्रो हुन्छ। अब दोर्जेको भनाइ सुन्नुहोस् है त। कुरा त धेरै सुने। म जस्ता बेरोजगार युवालाई स्वरोजगारीमा लाग्न नेपाल सरकारले कस्ता नीति तथा कार्यक्रम बनाएको छ, त्यो कुरा तिमीलाई थाहा भए बताएर सहयोग गर न त। दलबहादुर: ल सुन, नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। बेरोजगारलाई रोजगारी प्रदान गर्नु राज्यको दायित्व हो। नेपालमा राज्य कोषबाट धेरै नेपाली लाभान्वित हुन अझै सकिरहेका छैनन्। हुन त कुनै पनि देशमा सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर उपयुक्त वातावरण भने बनाउन सक्छ। दोर्जे: सरकारले पनि स्वरोजगारीका लागि कार्यक्रम ल्याइदिए कति राम्रो हुन्थ्यो अघि। अगाडि हेर्नुहोस्, सुन्नुहोस् र बुझ्नुहोस्। दलबहादुर: हो, तिमीले ठिक कुरा सोध्यौ। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गरेको छ। स्वरोजगारीमा लाग्न चाहने युवा वर्गलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनु, आय आर्जनमा वृद्धि गर्नु र जीविकोपार्जनलाई सहज बनाउनु यस कोषका उद्देश्य हुन्। दोर्जे: म त तिम्रो कुराले दोधारमा पो परेँ। अब मलाई तिमी के सल्लाह दिन्छौ त? तिम्रो विचारमा विदेशमा गएर जागिर खानु ठिक हो कि नेपालमै बसेर स्वरोजगारीमा लाग्नु ठिक हो? मलाई उपयुक्त सल्लाह दिनु पर्यो। दलबहादुर: हेर साथी, मलाई त विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाईमा बाँच्नुभन्दा त स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्न ठिक लाग्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ। दोर्जे: स्वरोजगार हुनु
स्वरोजगार हुनु पो ठिक रहेछ, तर यसका चुनौती पनि त होलान् नि त। यसबारे तिम्रो अनुभव सुनाऊ न त। हामी दोर्जे र दलबहादुर बीचको कुराकानी सस्वर पठन गरिरहेका छौँ। सुन्नुहोस् है त। दलबहादुर: हो, तिमीले ठिक कुरा उठायौ। यसका चुनौती पनि धेरै छन्। साहस, आत्मविश्वास र लगनशीलताबाट नै यस क्षेत्रमा सफलता पाउन सकिन्छ। यसमा निरन्तर परिश्रमको आवश्यकता पर्छ। अरूको विश्वास जित्न सके राम्रो व्यवसायी बन्न सकिन्छ। एकै पटकमा धेरै आम्दानी गर्छु भनेर महत्त्वाकांक्षी हुनु हुँदैन। जुन क्षेत्रको काम गर्ने हो त्यसका बारेमा पूर्व जानकारी आवश्यक पर्छ। काम सुरु गरेपछि धैर्य भएर निरन्तर लागिरहनुपर्छ। दोर्जे, तिमीले अहिलेसम्म यसबाट के सफलता पायौ त? विद्यार्थी भाइ बहिनीहरू, हामी स्वरोजगारीको महत्त्व पाठको सस्वर वाचन गरिरहेका छौँ। यही तरिकाले तपाईहरू साथी समूहमा अथवा घर परिवारमा दाइ भाइ दिदी बहिनी हुनुहुन्छ भने त्यसरी पनि दलबहादुर र दोर्जे बीच अभिनयसहित सस्वर पठन गर्न सक्नुहुन्छ। एकजना दलबहादुर बनेर अर्को व्यक्ति दोर्जे बनेर सस्वर पठन गर्न सक्नुहुन्छ। अब यसै गरी म तपाईहरूलाई द्रुत पठनको केही अभ्यास पनि गराउँछु। सस्वर पठन र द्रुत पठनमा त्यस्तो धेरै भिन्नता छैन। सस्वर पठन विशेष गरेर अरूका लागि आवाज प्रसारण हुने गरेर मिठो स्वरका साथ, सुमधुर स्वरका साथ स्वर प्रसारण हुने गरी हामी पठन गर्ने गर्छौँ, वाचन गर्ने गर्छौँ। द्रुत पठन चाहिँ सामान्यतया आफैले छिटो पढ्ने र आफैले बुझ्ने उद्देश्यका साथ पढ्ने गरिन्छ। अब द्रुत पठनको केही नमुना पनि सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस् है त। दलबहादुर: स्वरोजगारीमा लाग्दा अरू पनि रोजगारी दिन सकिँदो रहेछ। तरकारी खेतीमा लागेर मैले छोराछोरीलाई राम्रो शिक्षा दिएको छु। ऋणमुक्त भएको छु। मैले त बाख्रा पालन पनि गरेको छु। वर्षेनी खसी बोका बेचेर त्यसबाट पनि राम्रै कमाइ भएको छ। त्यसैले म त स्वरोजगारीमै रमाएको छु। अब दोर्जेको संवाद, दोर्जेले भनेको भनाइ सुन्नुहोस्। तिमीलाई भेटेर धेरै कुरा थाहा पाएँ। कृषि क्षेत्र अन्तर्गत स्वरोजगारीका के काम गर्न सकिन्छ नि? दलबहादुर: तिमीले ज्यादै महत्त्वपूर्ण विषयमा जिज्ञासा राख्यौ। तिमीलाई थाहै छ हाम्रो देश कृषि प्रधान मुलुक हो। यहाँका धेरै जनता कृषिमा आश्रित छन्। कृषिलाई आधुनिकीकरण गर्दै उत्पादनमा लागियो भने यसबाट बढी प्रतिफल लिन सकिन्छ। भए आफ्नै जमिनमा नभए जग्गा भाडामा लिएरै भए पनि तरकारी खेती गर्न सकिन्छ। गाई तथा भैँसी पालन गरी दुग्ध व्यवसाय गर्न सकिन्छ। यसै गरी कुखुरा पालन, माछा पालन, बाख्रा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, नर्सरी आदि गरेर आय आर्जन गर्न सकिन्छ। दोर्जे: तिमीले त मेरो आँखा नै खोलिदियौ दलबहादुर। अब यस क्षेत्रभित्रका अरू पनि थप कुरा छन् भने त्यो पनि बताइदिनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्वरोजगारीको महत्त्व पाठसँग सम्बन्धित भएर सस्वर पठन र द्रुत पठनको अभ्यास गर्यौँ। तपाईहरू पनि यही तरिका अपनाएर सस्वर पठन अभ्यास गर्न सक्नुहुनेछ, द्रुत पठन अभ्यास पनि गर्न सक्नुहुनेछ। पुरै पाठलाई यही तरिकाबाट पठन अभ्यास गर्नुहोस्। अब म आजको विषयवस्तु अनुसार अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। शब्दार्थ। पाठमा दिएका शब्दार्थलाई हामी छलफल गर्छौँ। पढ्नुहोस् त। चुनौती। यसको अर्थ के हुन सक्छ? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। पढ्नुहोस् त। सामना गर्नुपर्ने सम्भावित समस्या, जसलाई चुनौती भन्ने गरिन्छ। अर्को शब्द छ अर्गानिक। यो तपाईहरूका लागि परिचित नै शब्द हो। यसको अर्थ पनि पक्कै बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने अगाडि हेरेर पढ्नुहोस् त। विषादीको प्रयोग नभएको जैविक खाद्य वस्तु। आजभोलि बजारमा अर्गानिक खानेकुरा, अर्गानिक तरकारी, अर्गानिक फलफुलको माग बढ्दो छ। त्यसबाट पनि तपाईहरूले शब्दार्थ बुझ्न सकिहाल्नुहुन्छ। अब अर्को शब्द हेर्नुहोस्, समृद्ध। तपाईहरू रेडियोमा, टेलिभिजनमा समाचार सुन्नुहुन्छ, समाचार हेर्नुहुन्छ, यसका साथमा पत्र पत्रिका पनि पढ्नुहुन्छ। हो, यी शब्द रेडियो, टेलिभिजन, पत्र पत्रिका
यसरी विभिन्न सञ्चारका माध्यममा प्रसारण हुने, पढिने, सुनिने शब्द हुन्। अर्थ के होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हेर्नुहोस् त, सम्पन्न पुगिसरी आएको, जसलाई समृद्ध भनिन्छ। समृद्ध गाउँ, समृद्ध सहर, समृद्ध नेपाल हामीले सुन्दै प्रयोग गर्दै आएको शब्द हो। पुँजी, यसको अर्थ के हुन सक्छ अनुमान गर्नुहोस्। तपाईको अनुमान र अनि यहाँ हेरेको सामग्रीका आधारमा ठिक भयो अथवा भएन छुट्याउन पनि सक्नुहुन्छ। पुँजी भनेको धन, सम्पत्ति, धन, जसलाई पुँजी पनि भन्ने गरिन्छ। अर्को शब्द छ पर्याप्त। यो पनि तपाईहरुका लागि सहज नै शब्द हो, सजिलो शब्द हो। यसको अर्थ हुन्छ धेरै प्रशस्त, धेरै प्रशस्त। अर्को शब्द छ आत्मनिर्भर। यसको अर्थ अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि तपाईहरुको अनुमान सही छ। हेर्नुहोस् त, आफूमै निर्भर हुने, आफ्नै भरोसामा रहने कामलाई आत्मनिर्भर भनिन्छ। हामी स्वरोजगारबाट अथवा स्वरोजगारी भएर आत्मनिर्भर हुन सक्छौँ। हामी आफ्नै देशमा काम गरेर आत्मनिर्भर हुन सक्छौँ। कामका लागि विदेश गइरहनु पर्दैन भन्ने अर्थ पनि हो। आत्मनिर्भर आफूमै निर्भर हुने। आफूमा निर्भर हुन सकिएन भने कामको खोजी गर्नु पर्यो, बाँच्नका लागि कयौं हन्डर ठक्करहरू खानु पर्यो। हो त्यही सन्दर्भमा, त्यही सिलसिलामा प्रयोग भएको छ। यी त भए शब्द र तिनका अर्थहरू। तपाईलाई शब्दार्थ बोधका लागि अथवा शब्द र तिनका अर्थ बुझेर मात्रै तपाईलाई शब्दार्थ बोध हुँदैन। वाक्यमा स्पष्टसँग अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिसकेपछि ती शब्द, त्यसका अर्थ राम्रोसँग बोध गर्न सकिन्छ अथवा बुझ्न सकिन्छ भन्ने कुरालाई पनि तपाईहरूले बुझ्नु जरुरत छ। अब म शब्द, यी शब्दका बारेमा हामीले भर्खरै छलफल गर्यौं। यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिएको नमुना देखाउँछु। वाक्य रचना। शब्द पढ्नुहोस् त भाइ बहिनीहरू। हो, चुनौती। यो शब्दलाई भर्खरै हामीले छलफल गर्यौं, शब्दार्थका विषयमा छलफल गर्यौं। अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् त, वाक्य सुनाउनुहोस् त। तपाईले अनुमान गर्नुभएको वाक्य र यहाँ नमुनाका रूपमा हेर्नुभएको वाक्य बीच तुलना गर्नुहोस्। हाम्रो टोलमा फोहोर मैला व्यवस्थापन गर्ने काम चुनौतीपूर्ण भएको छ। ठिक छ, बुझिरहनु भएको छ। समस्या उत्पन्न भएको छ, समस्या समाधान गर्न गाह्रो भएको छ भन्ने अर्थ आइरहेको छ। हामीले शब्द, त्यसको अर्थ अनि वाक्यबाट पनि अर्थबोध गर्न सक्छौँ भाइ बहिनीहरू। ख्याल गर्नुहोस्, यही वाक्य रचना हुनुपर्छ, वाक्य यही हुनुपर्छ भन्ने कुनै जरुरत छैन। तपाईले शब्दको अर्थ बुझिसकेपछि अर्थ खुल्ने गरी कयौं वाक्यहरू बनाउन सक्नुहुन्छ। अब अर्को शब्द सुन्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस् त। अर्गानिक। अब वाक्य पनि ख्याल गर्नुहोस्। मेरा काका काकीले अर्गानिक तरकारी खेती सुरु गर्नुभएको छ। रासायनिक वस्तुहरू प्रयोग नभएको, रसायन प्रयोग नभएको, विषादी प्रयोग नभएको खाद्य वस्तु भनेर बुझ्नुपर्छ। अर्गानिक भन्नाले रासायनिक वस्तु प्रयोग नभएको खाद्य वस्तु। अब हेर्नुहोस् त, मेरा काका काकीले अर्गानिक तरकारी खेती सुरु गर्नुभएको छ। बुझिहाल्नुभयो। अब अर्को शब्द हेर्नुहोस्, समृद्ध। वाक्य पनि बनाउनुहोस् अनि नमुना पनि हेर्नुहोस्। पढ्नुहोस् त भाइ बहिनीहरू। स्याबास, राम्रोसँग पढ्नुभयो। हामी सबैले असल काम गर्यौं भने मात्र राष्ट्र समृद्ध बन्न सक्छ। बुझ्नुभयो? तपाईले बनाउनु भएको वाक्य र यो वाक्यमा केही भिन्नता पाउनुभयो। वाक्य फरक हुन सक्छ, तर समृद्ध, सम्पन्न भन्ने अर्थ आइरहेको छ कि छैन त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। अर्को शब्द छ पुँजी। पुँजी भनेको सम्पत्ति, धन। हामीले भर्खरै शब्दार्थका बारेमा पनि छलफल गर्यौं। अब वाक्य रचना गर्नुहोस् त, नमुना पनि हेर्नुहोस्। हरेराम दाजुले मूर्तिकलाका क्षेत्रमा पुँजी लगानी गर्नुभएको छ। बुझ्नुभयो? अवश्य पनि। अर्को शब्द छ पर्याप्त। यसको पनि वाक्य हेर्नुहोस् है त। पढ्नुहोस् त।
हो। जानकीको मामा घरमा खानेपानीको पर्याप्त सुविधा रहेछ, प्रशस्तै सुविधा रहेछ भन्ने अर्थ आइरहेको छ, बुझिहाल्नुहुन्छ। अब अर्को शब्द छ आत्मनिर्भर। वाक्य रचना गर्नुहोस् त, भन्नुहोस् पनि। अब मैले देखाएको सामग्री र तपाईले बनाउनु भएको वाक्यबीच तुलना गर्नुहोस्। धनकुमारी सिलाइ बुनाइका काम गरेर आत्मनिर्भर भएकी छन्। आत्मनिर्भर भएकी छन्, आफ्नै खुट्टामा उभिन सक्ने भएकी छिन्। कामका लागि अरूको मुख ताक्नुपर्ने, रुपियाँ पैसाका लागि अरूको मुख ताक्नुपर्ने अवस्था छैन भन्ने अर्थ आइरहेको छ। यो त भयो शब्द अनि ती शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाइएको नमुना। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हुन्छ? पाठको शब्द भण्डार खण्ड हेर्नुहोस्। शब्द भण्डार खण्डको अभ्यास 1 मा दिएको निर्देशन पढ्नुहोस् त। तल दिएका शब्द पढ्नुहोस् र तिनको अर्थ शिक्षकसँग छलफल गरी लेख्नुहोस्। शब्द छन् खेतीपाती, स्वरोजगार, परिश्रम, सहुलियत, गोडमेल, मलजल, रोजगारी, पुष्प व्यवसाय, कृषि। यी शब्द भए। यी शब्दका अर्थहरू पनि हेर्नुहोस्। खेतीपाती अर्थ भन्नुहोस् त। खेती सम्बन्धी काम, यो त तपाईहरूलाई सजिलो लाग्ने नै शब्द हो। अर्को शब्द छ स्वरोजगार। हामीले पाठमा पनि प्रशस्त छलफल गरिसकेका छौँ। हो त, आफ्नै लगानीमा गरिएको काम। अर्को शब्द छ परिश्रम। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू छलफल गर्दै मैले सोधेका शब्दका अर्थहरू भन्दै अनि मैले सामग्रीमा देखाएका शब्दका अर्थलाई कापीमा टिपोट पनि गर्दै जानुहोस्। परिश्रम यो पनि तपाईहरूका लागि परिचित नै शब्द हो। अर्थ हेर्नुहोस् त। मेहनत, श्रम। ठिक छ? पक्कै पनि ठिक छ। सहुलियत, यसको अर्थ के होला? अनुमान गर्नुहोस् अनि सामग्री पनि हेर्नुहोस्। कुनै काम कुरामा गरिने सजिलोपना, जसलाई सहुलियत भनिन्छ। तपाईहरूले आफ्ना गाउँ टोलमा, आफ्ना टोलहरूमा तपाईहरूले सहुलियत सामग्रीहरू पाइरहनु भएको छ होला। कतिपय विद्यार्थी भाइ बहिनीहरूले स्वास्थ्य सेवाका सामग्रीहरू पाउनु भएको छ, विद्यालयमा पनि सहुलियत पाउनु भएको छ। त्यही कुरा त हो नि। गोडमेल, यो त तपाईहरूलाई सजिलै शब्द हो। बोट बिरुवा गोड्ने काम। अर्को शब्द छ मलजल। यो त झनै सजिलो छ। मल पानी, हेर्नुहोस् त। मल पानीलाई हामी मलजल, बिरुवालाई मलजल दिने, मल पानी दिने भन्ने गर्छौँ। अर्को शब्द छ रोजगारी। अर्थ अनुमान गर्नुहोस्। पेसा व्यवसाय, काम पनि भन्ने गर्छौँ हामी, तर पेसा व्यवसाय नै भन्नुपर्छ। पुष्प व्यवसाय झनै सजिलो छ। फुलसँग सम्बन्धित काम। हेर्नुहोस् त, फुलसँग सम्बन्धित व्यवसाय। अर्को शब्द छ कृषि। यसको अर्थ अनुमान गर्नुहोस् त। खेती, किसानी। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले कक्षा 7 नेपाली विषय अन्तर्गत पाठ 3 स्वरोजगारीको महत्त्व संवादमा सम्बद्ध भएर पाठलाई हाउभाउसहित ससुर पठन गर्ने तरिका सिक्यौँ। यसै गरी पाठलाई द्रुत पठन गर्ने तरिका पनि सिक्यौँ। पाठमा प्रयोग भएका शब्दका अर्थ बोध गर्यौँ। पाठमा प्रयुक्त शब्दलाई अर्थ खोल्ने गरी वाक्य रचना गर्न सिक्यौँ। त्यसै गरी शब्द भण्डार खण्डको अभ्यास 1 का आधारमा शब्द र ती शब्दका अर्थलाई पहिचान गर्न सिक्यौँ। शब्द हामीलाई अभ्यास खण्डमा दिएको थियो। ती शब्दका आधारमा ती शब्द पढ्दै छलफल गर्दै तिनका अर्थ पहिचान गर्न सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 7 नेपाली विषय अन्तर्गत पाठ 3 मा रहेको स्वरोजगारीको महत्त्व पाठको शब्द भण्डार खण्डमा केन्द्रित भएर अभ्यास 2 मा केन्द्रित हुँदै उपयुक्त अर्थसँग जोडा मिलाउने तरिका सिक्छौँ। हामीलाई त्यहाँ शब्दहरू दिएका छन्, ती शब्दका अर्थ पनि दिएका छन्, तर यिनका अर्थ क्रमबद्ध रूपमा छैनन्। हामीले शब्द पढ्दै अनि तिनका मिल्दा अर्थहरू पनि बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। शब्द खण्ड, अर्थ खण्ड।
हेर्नुहोस् त, प्रतिफल। प्रतिफल शब्दको अर्थ के हुन्छ होला? हरेक वर्ष सम्पत्ति, परालबाट बनेको सुकुल जस्तो ओछ्याउने, राम्रो वा नराम्रो परिणाम। हेर्नुहोस् त, अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, भर्खरकै छलफलबाट हामीले पक्कै पनि पहिचान गर्न सकिहाल्छौँ। प्रतिफल हेर्नुहोस् त, राम्रो वा नराम्रो परिणाम, नतिजा पनि भन्ने गर्छौँ। अर्को शब्द छ व्यवसायी। व्यवसायी अर्थ ख्याल गर्नुहोस् त, आवश्यकता अनुसार कापीमा टिपोट पनि गर्नुहोस्। व्यवसायमा लागेको सजिलो छ। अब नर्सरी, यो त झनै सजिलो हुनुपर्छ तपाईहरूलाई। नर्सरी भनेको बिरुवा हुर्काउने ठाउँ त हो नि, मिलिहाल्यो। आधुनिकीकरण अर्थ ठम्याउनुहोस्। हेर्नुहोस् है त, पुरानो रीतिरिवाज वा सभ्यतालाई आधुनिक बनाउने काम, आधुनिकीकरण, नयाँपन। वर्षेनी हरेक वर्ष, कस्तो सजिलो। गुन्द्री, यो त तपाईहरूलाई झनै सजिलो लाग्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूको घरमा गुन्द्री बुन्ने काम हुन्छ, बुवा आमाहरूले गुन्द्री बुन्ने काम गर्नुहुन्छ। तपाईँहरूले पनि सिकिरहनु भएको होला। हेर्नुहोस् त, परालबाट बनेको सुकुल जस्तो ओछ्याउने। अर्को शब्द छ सिकर्मी। यो पनि तपाईँहरूका लागि नौलो शब्द चाहिँ होइन। हेर्नुहोस् त, काठको काम गर्ने कारिगर, जसलाई हामी सिकर्मी भन्ने गर्छौँ। यो त भयो शब्द भण्डार खण्डको अभ्यास 2 सँग सम्बन्धित विषयवस्तु, अर्थात् शब्द र तिनका अर्थलाई जोडा मिलाएको नमुना। यही नमुनाका आधारमा तपाईँहरूले टिपोट गर्नुभयो अनि शब्दार्थबीच जोडा मिलाउन पनि सकिहाल्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरू। स्वरोजगारीको महत्त्व पाठबाट 5 वटा पारिभाषिक प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो प्रश्नमा दिएको निर्देशन भयो। हामीले यस किसिमका अभ्यासहरू अघिल्ला कक्षामा पनि सिकिसकेका छौँ, गरिसकेका छौँ। प्राविधिक पारिभाषिक शब्दका बारेमा हामी परिचित नै छौँ। कतै भुल्नुभयो कि? भुल्नु भएको भए पनि केही छैन, हामी छलफल गर्दै विषयवस्तुहरू बुझिहाल्छौँ। सेतो पाटीमा हेर्नुहोस्, म त्यहाँ केही सामग्रीहरू देखाउँदै तपाईँहरूलाई पारिभाषिक प्राविधिक शब्दका बारेमा जानकारी गराउँछु। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले प्रश्नको निर्देशन पढिसक्नुभयो। हेर्नुहोस् त, हामीले स्वरोजगारीको महत्त्व पाठबाट 5 वटा पारिभाषिक प्राविधिक शब्दहरू खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुपर्छ। प्राविधिक शब्द भन्नाले कुनै खास क्षेत्रसँग सम्बन्धित शब्द भनेर बुझ्नुपर्छ। तपाईहरूले पारिभाषिक अथवा प्राविधिक शब्दका बारेमा अघिल्ला कक्षामा पनि जानकारी लिइसक्नु भएको छ। पुनः स्मरण गर्नुहोस् त, कुनै खास क्षेत्रसँग सम्बन्धित शब्दलाई प्राविधिक शब्द भनिन्छ। जस्तै कृषि, सञ्चार, पेसा व्यवसाय, यस्ता क्षेत्रका खास शब्दहरू नै प्राविधिक शब्द हुन्। त्यसै गरी परिभाषाबाट बुझ्नुपर्ने शब्दलाई पारिभाषिक शब्द भन्दछन्। हामीले विशेषतः यो पाठमा प्राविधिक शब्दका बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यसमा पनि पेसा व्यवसायसँग सम्बन्धित, अर्थसँग सम्बन्धित, अर्थ भन्नाले रुपियाँ पैसासँग सम्बन्धित यस्ता शब्दहरू प्राविधिक शब्दका रूपमा पाठमा प्रयोग भएका छन्। ती शब्दहरू पनि हेर्नुहोस्। आय आर्जन, अर्को शब्द पढ्नुहोस् त, स्याबास, स्वरोजगारी। अब अर्को शब्द उद्यमी, पुष्प व्यवसाय, अर्गानिक। यी नमुना शब्दहरू भए, प्राविधिक शब्दका केही नमुनाहरू भए। यी शब्दलाई वाक्य रचना यसरी गरिएको छ। नन्दलालले माछा पालनबाट मनज्ञ आय आर्जन गरेका छन्। आम्दानी गरेका छन् भन्ने अर्थ आइरहेको छ। तपाईले वाक्यबाट शब्द त्यसको अर्थ पनि बोध गर्न सकिहाल्नुहुन्छ। यसै गरी दोस्रो शब्द छ स्वरोजगारी। हाम्रो टोलका महिलाहरू तरकारी खेती गरेर स्वरोजगारी भएका छन्। आफ्नै खुट्टामा उभिन सक्ने भएका छन्। आफैले आफ्नै लगानीमा आफ्नै श्रमद्वारा
काम गर्ने गरेका छन् भन्ने अर्थ आइरहेको छ। यस्तै अर्को शब्द उद्यमी। उद्यमी भनेको कामकाजी, पेसा व्यवसायमा लागेको, उद्योग गर्ने। वाक्य हेर्नुहोस् त, सरकारले उद्यमीहरूका लागि सहुलियत ब्याज दरमा ऋण लगानी गर्छ। यस्तै अर्को शब्द छ पुष्प व्यवसाय। पुष्प अर्थात् फूलसँग सम्बन्धित व्यवसाय, पुष्प व्यवसाय। वाक्य हेर्नुहोस्, रमाले परम्परागत खेती छोडेर पुष्प व्यवसाय सुरु गरेकी छन्। अब अर्को शब्द अर्गानिक। स्वस्थ जीवनका लागि अर्गानिक खानेकुरा आवश्यक हुन्छ। बुझिहाल्नुभयो। यो त केही नमुना मात्रै हो। यही नमुनाका आधारमा तपाईहरूले पाठबाट प्राविधिक शब्द पहिचान गर्दै तिनलाई अर्थ खोल्ने गरी वाक्य रचना गर्नुपर्ने हुन्छ। यो तपाईहरूका लागि गृह कार्य भयो। विद्यार्थी भाइ बहिनीहरू, म अब तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अभ्यास 4 हेर्नुहोस् त। खाली ठाउँमा उपयुक्त शब्द लेख्नुहोस्। पहिला वाक्य पढ्नुहोस् अनि मिल्दो शब्द खाली ठाउँमा भर्नुपर्ने हुन्छ। क, हामीले आफ्नो संस्कृतिको खाली खाली गर्नु हुँदैन। सम्पदा, अवमूल्यन, निदान। यी शब्दका अर्थ पनि तपाईले बोध गर्नुपर्छ, बुझ्नुपर्छ। शब्दका अर्थ बुझिसकेपछि तपाईहरूलाई खाली ठाउँमा शब्द भर्न सजिलो हुन्छ। अब ख्याल गर्नुहोस् त, हामीले आफ्नो संस्कृतिको के गर्नु हुँदैन? सम्पदा गर्न हुँदैन, अवमूल्यन गर्न हुँदैन अथवा निदान गर्न हुँदैन। अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, तपाईहरूको अनुमान पक्कै पनि सही छ। हो, हामीले आफ्नो संस्कृतिको अवमूल्यन गर्न हुँदैन। दोस्रो प्रश्न छ, सडक निर्माण गर्दा खाली खालीको रक्षा गर्नुपर्छ। पर्यावरण, भूक्षय, भूगर्भ। भन्नुहोस् त। पर्यावरणको रक्षा गर्नुपर्छ। बुझिहाल्नुभयो। अब तेस्रो प्रश्न छ, पौष्टिक आहारको कमीले खाली खाली हुन्छ। भिटामिन हुन्छ, कुपोषण हुन्छ, सबल हुन्छ। आहा, सबैले मिलाइहाल्नुभयो नि। पक्कै पनि तपाईहरूलाई यो प्रश्न पनि सजिलो लाग्यो। हो, पौष्टिक आहारको कमीले कुपोषण हुन्छ। अर्को प्रश्न छ, चितवन खाली खाली मा गैंडा छन्। के हुन्छ होला? राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षक क्षेत्र। मिलाइहाल्नुभयो। यसका बारेमा तपाईहरूले अन्य विषयमा पनि अघिल्ला कक्षाहरूमा पनि पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। झनै सजिलो लाग्यो। चितवन राष्ट्रिय निकुञ्जमा गैंडा छन्। अर्को प्रश्न छ, नेपाल एक खाली खाली राष्ट्र हो। भूपरिवेष्टित, विकसित, सामुद्रिक। तपाईहरूले उत्तर मिलाइसक्नु भएको छ। अब खाली ठाउँमा त्यो शब्दलाई लेख्नु पर्यो, मिल्दो शब्दलाई लेख्नु पर्यो। पढ्नुहोस् त। तपाईको अनुमान र मैले सामग्रीका रूपमा देखाएको उत्तर पक्कै पनि मिलेको छ। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै शब्द भण्डार खण्डको अभ्यास 4 मा आधारित भएर खाली ठाउँमा भर्ने अभ्यास गर्यौं। तपाईहरूले आवश्यकता अनुसार यसलाई टिपोट पनि गर्नुभयो। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। सुन्नुहोस् है त, हेर्नुहोस् पनि। पढ्नुहोस् त। कुराकानी सुनेर उत्तर भन्नुहोस्। तपाईहरूले कुराकानी सुन्नुहुनेछ। सो कुराकानीका आधारमा तपाईलाई प्रश्न सोध्नेछु। ती प्रश्नका उत्तरहरू तपाईले मौखिक रूपमा दिनुपर्नेछ। ध्यानपूर्वक विषयवस्तुहरू सुन्नुहोस् अनि प्रश्नोत्तरका बारेमा हामी छलफल गर्नेछौँ। सुन्नुहोस् है त। स्वरोजगारीको महत्त्व शीर्षकमा दलबहादुर र दोर्जे बीच भएको कुराकानीको अंश सुन्नुहोस्। म दोर्जे। म चाहिँ दलबहादुर। कुरा त धेरै सुने। म जस्ता बेरोजगार युवालाई स्वरोजगारीमा लाग्न नेपाल सरकारले कस्ता नीति तथा कार्यक्रम बनाएको छ, त्यो कुरा तिमीलाई थाहा भए बताएर सहयोग गर न त। ल सुन। नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। बेरोजगारलाई रोजगारी प्रदान गर्नु राज्यको दायित्व हो। नेपालमा राज्य कोषबाट धेरै नेपाली लाभान्वित हुन अझै सकिरहेका छैनन्। हुन त कुनै पनि देशमा सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर उपयुक्त वातावरण भने बनाउन सक्छ। सरकारले पनि स्वरोजगारीका लागि कार्यक्रम ल्याइदिए कति राम्रो हुन्थ्यो अघि। हो,
तिमीले ठिक कुरा सोध्यौ। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गरेको छ। स्वरोजगारीमा लाग्न चाहने युवा वर्गलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनु, आय आर्जनमा वृद्धि गर्नु र जीविकोपार्जनलाई सहज बनाउनु यस कोषका उद्देश्य हुन्। म त तिम्रो कुराले दोधारमा पो परे। अब मलाई तिमी के सल्लाह दिन्छौ त? तिम्रो विचारमा विदेशमा गएर जागिर खानु ठिक हो कि नेपालमै बसेर स्वरोजगारीमा लाग्नु ठिक हो? मलाई उपयुक्त सल्लाह दिनु पर्यो। हेर साथी, मलाई त विदेश गएर अरूको अधीनमा बसेर निश्चित कमाईमा बाँच्नु भन्दा त स्वतन्त्र भएर आफ्नै देशमा स्वरोजगारीमा लाग्नु ठिक लाग्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ। स्वरोजगार हुनु पो ठिक रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भर्खरै श्रव्य सामग्री सुन्नुभयो, कुराकानी सुन्नुभयो। सो कुराकानीका आधारमा यी प्रश्नका उत्तरहरू भन्नुपर्ने हुन्छ। सर्वप्रथम प्रश्न सुन्नुहोस्। नेपालको संविधानले कसलाई रोजगारीको हक सुनिश्चित गरेको छ? प्रश्न टिपोट पनि गर्नुहोस्। ख, बेरोजगारलाई रोजगारी प्रदान गर्नु कसको दायित्व हो? ग, आय आर्जन वृद्धि गर्न सहयोग पुर्याउने संस्थाको नाम के हो? अर्को प्रश्न छ, दोर्जेले कोसँग सल्लाह मागेका छन्? प्रश्न ग, दलबहादुरलाई किन स्वरोजगारी मन परेको रहेछ? यी प्रश्नका उत्तरहरू तपाईँहरूले पालै पालो दिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ? तपाईँहरू तयारी अवस्थामा बसिसक्नुभयो, मैले बुझिसकेको छु। क, नेपालको संविधानले कसलाई रोजगारीको हक सुनिश्चित गरेको छ? उत्तर भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, तपाईँहरूको अनुमान सही छ। नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। अर्को प्रश्न छ, बेरोजगारलाई रोजगारी प्रदान गर्नु कसको दायित्व हो? उत्तर भनिसक्नुभयो। अब तपाईँले भनेको उत्तर र मैले सुनाएको उत्तर बीच तुलना गर्नुहोस्। बेरोजगारीलाई रोजगारीको अवसर प्रदान गर्नु राज्यको दायित्व हो। अर्को प्रश्न, आय आर्जन वृद्धि गर्न सहयोग पुर्याउने संस्थाको नाम के हो? अघि तपाईँहरूले श्रव्य सामग्री सुन्नुभयो, कुराकानी सुन्नुभयो, त्यहाँ संस्थाको नाम पनि आएको थियो। ख्याल गर्नुहोस् त। ख्याल गरिसक्नुभयो। अब उत्तर सुन्नुहोस्। आय आर्जन वृद्धि गर्न सहयोग पुर्याउने संस्थाको नाम युवा तथा साना व्यवसायी कोष हो। तुलना गर्नुहोस् त। मैले सुनाएको उत्तर र तपाईँको अनुमान सही छ अथवा छैन? पक्कै पनि अनुमान सही छ। किन? तपाईँहरूले विषयवस्तु ध्यानपूर्वक सुन्नुभयो। विषयवस्तु सुनिसकेपछि उत्तर भन्न अथवा आवश्यकता अनुसार उत्तर लेख्न सकिहालिन्छ। अब अर्को प्रश्न सुन्नुहोस्। दोर्जेले कोसँग सल्लाह मागेका छन्? हामीले भर्खरै सुनेको सामग्रीमा अथवा कुराकानीमा दोर्जेले कोसँग सल्लाह मागेका हुन् भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, उत्तर मिलाइहाल्नुभयो। दोर्जेले दलबहादुरसँग सल्लाह मागेका छन्। प्रश्न ग, दलबहादुरलाई किन स्वरोजगारी मन परेको रहेछ भन्नुहोस् त। तपाईँले राम्रोसँग उत्तर भन्नुभयो। रोजगारीमा श्रमिक र मालिक आफै बढ्न पाइने हुनाले दलबहादुरलाई स्वरोजगारी मन परेको रहेछ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले श्रव्य सामग्री सुन्यौं, कुराकानी सुन्यौं। सोही कुराकानीका आधारमा मैले प्रश्न सोधेँ अनि तपाईँहरूले उत्तर भन्नुभयो। त्यसै गरी मैले ती प्रश्नका सम्भावित उत्तरहरू पनि सुनाएँ। तपाईँले आफूले अनुमान गर्नुभएको उत्तर र मैले सुनाएको उत्तर बीच तुलना गरेर पनि विषयवस्तु बुझ्नुभयो। यसलाई पनि तपाईँहरूले आवश्यकता अनुसार अभ्यास गर्न सकिहाल्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले पाठको शब्द भण्डार खण्डको अभ्यास 2 का आधारमा शब्द र तिनका अर्थबीच जोडा मिलाउन सिक्यौँ। यसै गरी पाठको शब्द भण्डार खण्डको अभ्यास 3 का आधारमा पारिभाषिक वा प्राविधिक शब्द पहिचान गरी वाक्य रचना गर्न पनि सिक्यौँ। अनि पाठको शब्द भण्डार खण्डकै अभ्यास 4 का आधारमा खाली ठाउँमा मिल्दो शब्द भर्न सिक्यौँ र पाठका विषयवस्तु अथवा कुराकानी सुनेर प्रश्नका उत्तर भन्न पनि सिक्यौँ।
विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद। आजको कक्षामा सिकिएका विषयवस्तुहरूलाई गृह कार्यका रूपमा गरेर पुरा पनि गर्न सक्नुहुनेछ। अर्को कक्षामा फेरि हामी यस्तै रमाइला र सान्दर्भिक विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।